यी कुरा भन्दा भन्दा येशूको मन दुखित भयो र उहाँले भने, म तिमीहरूलाई साँचो कुरा भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछौ। चेलाहरू एकअर्कालाई हेराएर गरे। उनीहरूले बुझ्न सकेनन् उहाँले कसको विषयमा भन्नुभएको हो। येशूको एक शिष्य जसलाई उहाँले प्रेम गर्थे, ऊ खान लागेको ठाउँमा येशूको दाहिनेपट्टि विशेष ठाउँमा बसेको थिए। सिमोन पत्रुसले तिनलाई इसारा गरेर भने, सोधन उहाँले यो कसको विषयमा भन्दैछ। तब त्यो शिष्य जसलाई यीशुले धेरै प्रेम गर्थे, यीशुप्रति झुकेर उसले सोध्यो, प्रभु त्यो कुन चाहिँ हो? येशूले उत्तर दिए, त्यही जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यही नै हो। अनि उहाँले रोटी चोपेर सिमोनको छोरा यहुदा इस्करियोतीलाई दिए। यहुदाले त्यो रोटी खायो अनि सैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भने, तिमी जे गर्छौ चाँडो गरिहाल। भोजनमा बस्नेहरू कसैले यो बुझ्न सकेन येशूले यो किन भनेको थिए। यहुदासँग पैसाको थैली थियो, यसकारण कतिले यस्तो सम्झे कि येशूले त्यसलाई चाँडको केही कुरा चाहिन्छ त्यो किनोस् भनेर दिएको होला, अथवा त्यो गरिबहरूलाई पनि केही दान दियोस्। रोटीको टुक्रा लिएर यहुदा तुरन्त बाहिर गयो। त्यस समय रात भइसकेको थियो। फेरि येशूले तिनीहरूलाई भने, यही रात तिमीहरू म प्रति रुष्ट हुनेछौ। यस्तो लेखिएको छ, म गोठालाहरूलाई प्रहार गर्नेछु, बगालको भेडाहरू तितरबितर हुनेछन्, तर मेरो पुनरुत्थान भएपछि म तिमीहरूभन्दा अघि गालिलमा जानेछु। तब पत्रुसले येशूलाई भने, सबैजना तपाईँप्रति रुष्ट भए पनि म कहिले हुने छुइनँ। येशूले तिनलाई भने, म तिमीहरूलाई साँच्चै भन्दछु, यही रात भाले बास्न अघि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ। पत्रसले उहाँलाई भने, म तपाईँसँग मर्न परे तापनि म कहिले तपाईँलाई इन्कार गर्ने छैन। सबै चेलाहरूले यसै भने। उहाँहरू खाइरहनु हुँदा येशूले रोटी लिए अनि आशिषको प्रार्थना गरेपछि त्यो तोडे, यसो भनेर चेलाहरूलाई दिए, लेऊ यो मेरो देह हो। अनि कचौरा लिएर धन्यवादको प्रार्थना गरे औ चेलाहरूलाई दिए र सबैले त्यसबाट पिए। येशूले तिनीहरूलाई भने, यो मेरो रगत हो, करारको रगत, जो धेरैको निम्ति बगाइनेछ। म तिमीहरूलाई भन्दछु, जबसम्म परमेश्वरको राज्यमा यो नयाँ पिउँदिन तबसम्म दागको फलको रस पिउने छुइन। भजन गाए पश्चात उहाँ जैतुन डाँडातिर जानुभयो।